अच्छा, हामीले पढ्दैछौँ डिभिएसन फ्रम मेन्डल्स ल। मेन्डल लदेखि अलिकति अलग्गै किन भिन्दै भयो, मेन्डलको अब्जर्भेसन्सहरू किन भिन्दै भयो भनेर हामीले दुईवटा कुरोमा पढिसक्यौँ, द्याट इज इन्कम्प्लिट डोमिनेन्स र को डोमिनेन्समा हामीले त्यसको बारेमा चर्चा गरिसक्यौँ। कसरी चाहिँ मेन्डलले गरेको एक्सपेरिमेन्ट भन्दा चाहिँ पछिबाट गएर त्यो भिन्दै भएर गयो। अब हामीले नेक्स्ट कुरा गर्नेछौँ मल्टिपल एलिली। मल्टिपल एलिली, मल्टिपल जिन होइन, एकदमै इम्पोर्टेन्ट कुरो याद गर्नुपर्छ। यो मल्टिपल जिन चाहिँ होइन, मल्टिपल एलिली भनेपछि एउटै जिनको थुप्रै एलिलिज। अहिलेसम्म त हामीले जुन चाहिँ पढ्यौँ को डोमिनेन्स, इन्कम्प्लिट डोमिनेन्स अनि मेन्डल्सको लहरमा हामीले पढ्यौँ, दुईवटा एलिलिक फर्म मात्रै हामीले कुरा गऱ्यौँ। तर अब चाहिँ के आउँदैछ भन्दाखेरि एउटै जिनको 3 प्रकारको एलिली। सो वेन more than 2 alternative forms of the allele of a gene is responsible for a single characteristics, that phenomena is known as multiple allele. यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो हो। एलिली र जिन चाहिँ हामीले छुट्याउनु पर्छ है। जिनको अल्टरनेटिभ एलिलिज हुनसक्छ, तर जिन त एउटै हो, त्यसले एउटै पर्टिकुलर क्यारेक्टरलाई मात्रै कन्ट्रोल गर्छ। सो मल्टिपल एलिली भनेको चाहिँ, मल्टिपल एलिलीमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा सिंगल क्यारेक्टरिस्टिक्सलाई मोर देन 2 अल्टरनेटिभ फर्म्स अफ एलिलीले चाहिँ डिफाइन गर्छ। मोर देन 2 अल्टरनेटिभ फर्म्स अफ एलिलिज अफ अ जिनले चाहिँ डिटरमाइन गर्छ। त्यसलाई चाहिँ भन्छ मल्टिपल एलिली। अब यो मल्टिपल एलिली जब हामीले पढ्छौँ, व्हेन वी स्टडी अबाउट मल्टिपल एलिलिज, वी क्यानट स्टडी अ स्मल नम्बर अफ अर्गानिजम्स एन्ड टक अबाउट मल्टिपल एलिलिज। मल्टिपल एलिलीको त्यसको रेलिभेन्स हेर्नुको लागि चाहिँ हामीले ठुलो पपुलेसनमा हामीले स्टडी गर्नुपर्छ। थुप्रै अर्गानिजम्सहरू लिएर चाहिँ हामीले स्टडी गर्नुपर्छ। जस्तै ह्युमन पपुलेसनको डल्लै ह्युमन पपुलेसनलाई लिएर चाहिँ यो स्टडी गऱ्यो भने मात्रै हामीले मल्टिपल एलिलिजको बारेमा बुझ्छौँ। अब हामीलाई थाहा छ कुनै पनि अर्गानिजमको पेयर अफ क्रोमोजोम्स हुन्छ, होमोलोगस क्रोमोजोम्स हुन्छ। अनि होमोलोगस क्रोमोजोममा एउटा पर्टिकुलर जिन लोकाइ हुन्छ। त्यो जिन लोकाइमा चाहिँ जिन्स के अरे एलिलिजहरू प्रेजेन्ट हुन्छ। त्यो एलिलिज चाहिँ एउटा दुईटा छ भने त हामीले मेन्डलको इन्कम्प्लिट डोमिनेन्स, को डोमिनेन्स अनि मेन्डलको लहहरूलाई हामीले लिएर पढ्दाखेरि भइहाल्यो। तर यहाँ चाहिँ के कुरा आउँदैछ भन्दाखेरि एउटै क्यारेक्टरको, एउटै जिनको चाहिँ 2-3वटा चाहिँ 2टा भन्दा बेसी चाहिँ एलिलिज फर्म छ त्यहाँनिर। त्यसै कारण चाहिँ सेम जिन लोकाइमा यो 3टामा कुनै पनि एउटा एलिलिज, कुनै पनि 2टा एलिलिज आउनु सक्छ। अब त्यसको कम्बिनेसन चाहिँ के हुन्छ, त्यसको इफेक्ट चाहिँ के हुन्छ, त्यसलाई चाहिँ भन्छ मल्टिपल एलिलिज। वी क्यान टेक एन इक्जाम्पल अफ हामीले जुन चाहिँ ब्लड ग्रुपको बारेमा हामीले यो कोडोमिनेन्समा हामीले पढिसक्यौँ। तर फेरि त्यही ब्लड ग्रुप नै हामीले लियौँ। ब्लड ग्रुप हामीले पढ्दाखेरि हामीले एउटा कुरो बुझेको छौँ, द्याट इज अ ग्रुप। ब्लड ग्रुप हामीले डिटरमाइन गर्दाखेरि चाहिँ कति किसिमको एलिली हुन्छ। आई जिनको कतिवटा हुन्छ। आई जिन भनेपछि आई चाहिँ किन भन्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ भन्छ आइसोग्लुटेनेजेन, आइसोग्लुटानेजेन। अनि ए र बी चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ एन्टिजेन हो। ए र बी चाहिँ एन्टिजेन हो। अनि त्यो एन्टिजेन चाहिँ केले गर्दाखेरि हुन्छ भन्दाखेरि त्यो बाहिरको जुन चाहिँ सुगरको पोलिमर छ, सुगरको कोड छ, त्यो कोड चाहिँ कुन चाहिँ प्रकारको छ, ए को छ कि बी को छ कि या त ए र बी दुइटै छ, हामीले पढिसक्यौँ यसको बारेमा। अब यो एबिओ ब्लड ग्रुप नै लिएर चाहिँ हामीले मल्टिपल जिन पनि बुझौँ। मल्टिपल जिन चाहिँ कसरी भन्दाखेरि चाहिँ हामीलाई आई जिन छ, सरी मल्टिपल जिन होइन, मल्टिपल एलिली। यो चाहिँ हामीले कन्फ्युज गर्नु हुँदैन। मल्टिपल एलिली अफ 1 जिन। अब आई जुन चाहिँ छ जिन, यसको चाहिँ 3 प्रकारको छ। आई ए पनि हुनसक्छ एलिली, आई बी पनि हुनसक्छ एलिली, या आई 0 पनि हुनसक्छ। सो 3टा एलिलिज छ, 3टा एलिलिज छ। तर हामीलाई थाहा छ डिप्लोइड अर्गानिजममा कुनै 2टा नै आउन सक्छ, कुनै 2टा नै आउन सक्छ। भनेपछि यहाँनिर चाहिँ ब्लड ग्रुपले चाहिँ कतिवटा एलिलीले डिटरमाइन गर्दैछ, 3वटा एलिली, 2टाले होइन तर 3वटाले। यसलाई चाहिँ भन्छ मल्टिपल एलिली। एउटा क्यारेक्टरिस्टिक्सलाई, सिंगल क्यारेक्टरिस्टिक्सलाई डिटरमाइन गर्नु, द्याट इज ग्रुप अफ द ब्लड डिटरमाइन गर्नुको लागि यहाँनिर चाहिँ हामीले ग्रुप अफ द ब्लड ग्रुपको कुरा गर्दैछौँ। त्यसलाई डिटरमाइन गर्नुको लागि चाहिँ यो 3टा मध्ये
दुईवटाको कम्बिनेसन माथि डिपेन्ड गर्छ। हामीलाई थाहा छ, हामीले अलरेडी पढिसक्यौँ, एलिली ए र बी चाहिँ के हो, कोडोमिनेन्ट। कोडोमिनेन्ट किन भन्दाखेरि ए र बी चाहिँ दुईजनै सँगसँगै प्रेजेन्ट हुन सक्छ, दुईटाले नै आफ्नो क्यारेक्टरिस्टिक्स देखाउन सक्छ। जस्तो हामीले ब्लड ग्रुप एबीमा हामीले देख्छौँ, एबी ब्लड ग्रुपमा चाहिँ हामीले यो ए र बी दुईटै प्रेजेन्ट भएको देख्छौँ, त्यसै कारण चाहिँ यिनीहरूलाई चाहिँ भन्छ कोडोमिनेन्ट। तर हामीले हेऱ्यौँ भने चाहिँ ए इज डोमिनेन्ट ओभर ओ, ए चाहिँ डोमिनेन्ट ओभर ओ या IB allele is dominant over O. भनेपछि when we take IO with reference to A and B, we find that A is dominant over IO and B is also dominant over IO, but A and B are co-dominant. अब यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले चारवटा डिफरेन्ट ब्लड ग्रुप्स चाहिँ यहाँनिर पाउन सक्छौँ, किनभने तीनटा एलिलिज छ नि त। तीनटा एलिलिज भएकोले गर्दाखेरि चाहिँ हामीले चारवटा डिफरेन्ट के अरे कम्बिनेसनको हामीले यहाँनिर पाउन सक्छौँ। जब आइएसँग आइए नै प्रेजेन्ट छ होमोलोगस क्रोमोसोममा पनि, त्यति बेला चाहिँ ब्लड ग्रुप ए हुन्छ। आइएसँग आइओ छ भने पनि ब्लड ग्रुप ए नै हुन्छ, किनभने यो आइओ चाहिँ रिसेसिभ हो। अब आइबी र आइबी छ भने ब्लड ग्रुप बी हुन्छ, आइबी र आइओ छ भने पनि ब्लड ग्रुप बी नै हुन्छ। सो व्हाट वी सी हियर इज, since there are three alleles, the combination of three alleles determine the type of blood group. अनि लास्टमा हामीले हेर्यो भने आइओ र आइओ छ भने ब्लड ग्रुप ओ हुन्छ। So this is known as multiple alleles. Multiple gene होइन है, multiple allele, because we are talking about एउटा जिनको तीनवटा डिफरेन्ट, द्याट इज मोर देन टू अल्टरनेटिभ फर्म्स अफ एलिलिज को कुरा गर्दैछौँ, त्यसलाई चाहिँ भन्छ, जुन चाहिँले चाहिँ एउटा सिंगल क्यारेक्टरिस्टिक्सलाई डिटर्माइन गर्छ त्यसलाई चाहिँ भन्छ मल्टिपल एलिली। मोर देन, अलिकति यसलाई लेखेर राख तिमीहरूले, मोर देन टू alternative forms of allele of one gene is responsible for determining a character. यहाँनिर हामीले इक्जाम्पल लियौँ ब्लड ग्रुपको जुन चाहिँ क्यारेक्टर छ त्यसलाई चाहिँ तीनटा एलिलीले डिटर्माइन गर्छ, आइए, आइबी र आइओ। त्यो चाहिँ भयो मल्टिपल एलिली। नेक्स्ट हामी कुरा गरौँ, अब नेक्स्ट आउँछ प्लियोट्रोफी। प्लियोट्रोफी भनेको चाहिँ के हो भने, दिस इज अ केस when one gene controls more than one phenotype. More than one phenotype लाई एउटा जिनले कन्ट्रोल गर्छ। हामीले अहिलेसम्म पढेको थियौँ एउटा जिनले एउटै फिनोटाइपलाई, एउटै क्यारेक्टरलाई मात्रै कन्ट्रोल गर्छ भनेर। तर यो प्लियोट्रोफी जुन चाहिँ छ, विच इज अगेन डिभिएसन फ्रम मेन्डल्स ल, यसमा चाहिँ एउटा जिनले चाहिँ मोर देन वान फिनोटाइपलाई चाहिँ कन्ट्रोल गर्दैछ, मोर देन वान फिनोटाइपलाई कन्ट्रोल गर्दैछ। अनि यस्तो खालको फिनोटाइप विच आर नट रिलेटेड, अनरिलेटेड। जस्तो हामीले हेऱ्यौँ भने one of them will show a major effect and the other with less evident, which is less evident. जुन चाहिँमा चाहिँ एउटाको चाहिँ मेजर इफेक्ट देखिन्छ अनि अर्को चाहिँ कम्ती हुन्छ। जस्तो एउटै जिनले कलर अफ द आई, कलर अफ द स्किन अनि मेन्टल रिटार्डेसन, जुन चाहिँ हामीले फिनाइल कीटोन्युरियाको हामीले इक्जाम्पल लियौँ, एउटा जिनले मोर देन वान क्यारेक्टरलाई जब कन्ट्रोल गर्छौँ, फिनाइल कीटोन्युरिया, फिनाइल
किटोन युरिया। यो जुन चाहिँ एउटा बिमारी हो, फिनाइल किटो युरिया चाहिँ बिमारी हो। इट इज कज बाई अ रिसेसिभ एलिली। यसलाई चाहिँ एउटा रिसेसिभ एलिलीले अफेक्ट गर्छ, रिसेसिभ एलिली। अन्त यसमा चाहिँ के हुन्छ भने बेसिकली फिनाइल किटो युरियामा चाहिँ के डिफेक्ट हो भन्दाखेरि चाहिँ एन्जाइम that is required that is involved in transforming phenyl alanine to tyrosine. Phenylalanine to tyrosine. Tyrosine does not function. It's a defect of the enzyme. That means the enzyme that is involved in transforming phenylalanine to tyrosine is defective. यसले काम गर्दैन। अब यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो फिनाइलएलानिन चाहिँ जम्मा भएर बस्छ। कहाँ जम्मा भएर बस्छ भन्दाखेरि ब्रेनमा चाहिँ त्यो जम्मा भएर बस्छ, एक्युमुलेट गर्छ। फिनाइलएलानिन चाहिँ त्यो टाइरोसिनमा चेन्ज नभएर चाहिँ ब्रेनमा चाहिँ अकुमुलेट भएर बस्छ। अनि अकुमुलेट भएर बस्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि इफ डिफेक्टिभ हुन्छ फिनाइलएलानिन accumulates in the brain which causes mental retardation. अब यो त रेसेसिभ एलिली हो। यो रेसेसिभ एलिली जिन जब प्रेजेन्ट हुन्छ, रेसेसिभ जिन जब प्रेजेन्ट हुन्छ कस्तो खालको कन्डिसनमा भन्दाखेरि होमोजाइगस कन्डिसनमा। जब यो रेसेसिभ जिन के अरे यो जुन फिनाइल किटोन्युरिया गर्ने जुन चाहिँ जिन छ, डिफेक्टिभ जिन छ, त्यो चाहिँ होमोजाइगस जाइगस स्टेटमा प्रेजेन्ट हुन्छ। त्यति बेला चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि यसले मेन्टल रिटार्डेसन गराउँछ। कलर अफ द आई बिकम्स ब्लू एन्ड द स्किनको कलर पनि लाइट हुन्छ। मेन्टल रिटार्डेसन जब यो फिनाइलएलानिन के अरे यसलाई ट्रान्सफर्म गर्ने एन्जाइम जुन चाहिँ छ त्यो चाहिँ बनिँदैन। द्याट इज ड्यू टु द डिफेक्ट अफ रेसेसिभ जिन जुन चाहिँले गर्दाखेरि चाहिँ फिनाइल किटोयुरिया हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसको जब होमोजाइगस स्टेटमा प्रेजेन्ट हुन्छ त्यति बेला चाहिँ यसले के कन्डिसन डेभलप गर्छ भन्दाखेरि मेन्टल रिटार्डेसन, कलर अफ द आई बिकम्स ब्लू आइज। अनि अर्को के हुन्छ भन्दाखेरि स्किनको कलर पनि लाइट हुन्छ। यो जुन चाहिँ इफेक्ट छ प्लियोट्रोपीमा चाहिँ one gene controls more than one characteristics, one phenotype। यहाँनिर हामीले देख्दैछौँ यो फिनाइल किटोयुरिया जुन चाहिँ डिफेक्ट छ त्यो डिफेक्टले गर्दाखेरि चाहिँ मेन्टल रिटार्डेसन हुँदैछ, जुन चाहिँ को चाहिँ ब्लू आइजसँग कुनै रिलेसन छैन र पनि यसले गर्दाखेरि ब्लू आइज पनि हुन्छ त्यही जिनको कारणले गर्दाखेरि। अनि लाइट स्किन कलर पनि यहाँनिर डेभलप हुँदैछ। भनेपछि एउटै जिनले इट कन्ट्रोल्स मोर देन वान फिनोटाइप। त्यसलाई चाहिँ भन्छ प्लियोट्रोपी। व्हेन वान जिन इज responsible for controlling more than one phenotype, then it is called pleiotropy. अब आउँ हामी polygenic inheritance। नेक्स्ट हामीले कुरा गर्छौँ polygenic inheritance।
polygenic inheritance मा चाहिँ के हुन्छ भन्दाखेरि जस्ट अपोजिट अफ प्लियोट्रोपी प्लियोट्रोपीमा चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि one gene controls more than one phenotype यहाँनिर चाहिँ number of genes control one phenotype थुप्रै जिन मिलेर चाहिँ त्यसको अलि इफेक्ट जुन चाहिँ हुन्छ त्यो इफेक्टले गर्दाखेरि चाहिँ एउटा जुन चाहिँ क्यारेक्टर छ सिंगल क्यारेक्टर छ त्यसलाई चाहिँ यहाँनिर चाहिँ कन्ट्रोल गर्दैछ पॉलीजेनिक मा चाहिँ नम्बर अफ जीन्स इज इन्भल्भ इन कन्ट्रोलिङ वान पर्टिकुलर नम्बर अफ जीन इज इन्भल्भ इन कन्ट्रोलिङ वान पर्टिकुलर फिनोटाइप यसमा हामीले बेस्ट इक्जाम्पल लियौँ कलर अफ ह्युमन स्किन अनि यसमा चाहिँ हामीले हेर्यौँ भने चाहिँ when number of genes are involved the type of variations that we see is a continuous one जस्तो हामीले ह्युमन पपुलेसनमा हामीले स्किनको कलर हेर्यौँ भने कालो र सेतो मात्रै त छैन नि त कालो छ त्यहाँदेखि अलिकति कम्ती कालो छ त्यहाँदेखि ब्राउन कलरको छ त्यहाँदेखि एकदम लाइट ब्राउन कलरको छ त्यहाँदेखि गएर चाहिँ पेल येल्लो कलरको छ त्यहाँदेखि अलिकति सेतो भनेपछि यो कन्टिन्युस छ किन भन्दाखेरि चाहिँ यसमा चाहिँ क्वालिटेटिभ इफेक्ट छ क्वान्टिटेटिभ इफेक्ट छ त्यो जिन कममा चाहिँ क्वान्टिटेटिभ इफेक्ट छ कुन चाहिँ जिन चाहिँ कति मात्रामा प्रेजेन्ट छ किनभने देयर आर नम्बर अफ जिन्स विच आर कन्ट्रोलिङ द कलर अफ द स्किन जस्तो इन ह्युमन केस वी हेभ 3 जिन्स द्याट इज इन्भल्भ जिन ए B अनि C gene A, B, C are incompletely dominant genes. A, B, C are these are completely dominant. These are incompletely dominant gene. Only small a, small b, and small c are all recessive gene. तर यिनीहरूको इफेक्टले गर्दाखेरि चाहिँ डिटरमाइन गर्छ कि त्यो जुन चाहिँ प्रोजेनीहरू आउँदैछ तिनीहरूको स्किनको कलर चाहिँ कस्तो हुन्छ फर इक्जाम्पल हामीले यस्तो खालके हेर्यौँ भने प्योर ब्ल्याक देखिन्छ यस्तो हेर्यौँ भने प्योर व्हाइट अब यो प्योर ब्ल्याक र प्योर व्हाइटलाई हामीले जब क्रस गर्छौं क्रस गरे पश्चात प्योर ब्ल्याक र प्योर व्हाइटलाई हामीले जब क्रस गर्छौं तीनटा जिनले डिटरमाइन गर्छ यसलाई हामीले क्रस गरेपछि क्रस गर्दाखेरि चाहिँ के आउँछ भन्दाखेरि यो चाहिँ के आउँछ भन्दाखेरि यो चाहिँ इन्टरमिडिएट आउँछ यसलाई चाहिँ मुलाटो भन्छ यो चाहिँ कालो पनि छैन पुरै सेतो पनि छैन दुईटा मिसिएको छ यसलाई चाहिँ भन्छ मुलाटो किन यसमा चाहिँ केले डिटरमाइन गर्छ भन्दाखेरि यिनीहरूको यो डोमिनेन्ट जिन्सको प्रेजेन्स चाहिँ कति छ अब यहाँदेखि उता हामीले अझै क्रस गर्यौं भने हामीले बुझ्छौं कि हामीले एउटा कन्टिन्युअस डिफरेन्ट कलर्सको शेडको स्किन कलर चाहिँ हामीले त्यहाँनिर पाउँछौं That is because here number of genes are involved in controlling one particular character. अनि त्यो जिनको क्वान्टिटी चाहिँ कति छ त्यो जिन चाहिँ कति डोमिनेन्ट छ कतिवटा चाहिँ डोमिनेन्ट छ कतिवटा चाहिँ रिसेसिभ छ या कतिवटा रिसेसिभ छ कति बेसी छ कुन चाहिँ कम्ती छ त्यसमाथि चाहिँ डिटरमाइन गर्छ कि त्यो स्किनको कलर चाहिँ कस्तो हुन्छ त्यसैकारण चाहिँ हामीले ह्युमन स्किन कलर चाहिँ हामीले हेर्यौं भने चाहिँ हामीले क्लियरली बुझ्छौं त्यहाँनिर हामीले कन्टिन्युअस एउटा ग्राफलाई हामीले प्लट गर्यौं भने कलर अफ द स्किन हामीले प्लट गर्यौं भने चाहिँ एउटा कन्टिन्युअस स्लोप हामीले त्यहाँनिर पाउँछौं यसलाई चाहिँ भन्छ पॉलीजिन यो चाहिँ हामीले सक्यौं मेन्डल्सको डेभिएसन फ्रम मेन्डल्स ल अनि यसमा चाहिँ हामीले इन्ट्राजेनिक जुन चाहिँ हामीले पढ्यौं त्यो चाहिँ हामीले यहाँनिर पढिसक्यौं अब हामीले इन्टरजेनिक जीन इन्टररिएक्सन यो चाहिँ हामीले पढ्यौं इन्ट्राजेनिक जीन इन्टररिएक्सन अब नेक्स्ट हामीले पढ्ने छौं
इन्टरजेनिक जिन इन्टररियाक्सनको बारेमा, जुन चाहिँ हामीले एपिस्टेसिसहरूको बारेमा हामीले डिस्कस गर्नेछौँ। आजको लागि यति। तिमीहरूले यो पढ्दै गर, मलाई थाहा छ तिमीहरूले सबैले पढ्दैछौ, अनि कुनै पनि कुरो बुझ्दैनौ भने फेरि पनि भन्दैछु, तिमीहरूले हामीलाई सोद्धाखेरि हुन्छ। थ्याङ्क यू।